दर्शकबिन नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ सन एक्सप्रेस खबर जनजनमा। दर्शकबिन अहिले घरि भने म विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज म यस्ता विशेष व्यक्तिसँग कुराकानी गर्न गइरहेका छु जसले सामाजिक क्षेत्रमा पनि धेरै कार्यहरू गरेर आइरहेका छन् भने कतिपय त्यस्ता मुद्दाहरू विषयमा माथि पनि उहाँले आमरण अनसनसम्म गरिसकेका छन्। हजुर दर्शकबिन, हामी बात गर्नेछौँ कृष्ण छेत्री ज्यूसँग, जो वर्तमानमा गोर्खा जनमुक्ति मोर्चा सिलगढी महकुमा तराई क्षेत्रका साङ्गठनिक सचिवको पदमा सम्हाल्नु हुँदैछ र आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। यहाँलाई स्वागत छ सन एक्सप्रेस च्यानल। धन्यवाद। यहाँले वर्तमानमा एउटा सिलगढी तराई क्षेत्र महकुमाको एउटा साङ्गठनिक सचिव पद सम्हाल्नु हुँदैछ, तथापि योभन्दा विगतमा यहाँहरू एउटा साङ्गठनिक एउटा सामाजिक क्षेत्रमा लागि पर्नुभएको थियो है। धेरै विषयहरूमा यहाँहरूले आमरण अनसन समेत गर्नुभएको यो सम्पूर्ण गोर्खा समुदाय जनमानसमा सर्वविदितै छ। तथापि यसरी आज तपाईँ एउटा पार्टी राजनीतिक दलभित्र नै समावेश भनौँ सामेल हुनुभयो, किन होला अलिकति? हेर्नुहोस्, हाम्रो भारतमा गोर्खा जातिको जुन स्थिति अवस्था छ होइन, अब अहिले हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीको संस्थापक विमल गुरुङज्यूलाई हाम्रो गोर्खा जातिको सर्वभारतीय नेताको रूपमा हामी मान्छौँ र जुन प्रकारले उहाँले त्याग गर्नुभएको छ, जातिलाई माया गर्नुभएको छ, जातिलाई जुन प्रकारले उहाँले सम्हालेर राख्नुभएको छ र उहाँको त्यो कर्महरूलाई हेरेर मैले पनि अब केही उहाँसँग मिलेर यो अभियानमा चाहिँ उहाँलाई साथ दिउँ भन्ने सोच बनाएर यो पार्टीमा मैले अहिले जोइन गरेको छु। हजुर, तपाईँले त्यो समय जब अनसनमा बस्नुभएको थियो है, त्यसमा तपाईँ केवल एउटा सङ्गठनको हैसियतले मात्र एउटा अनसन धर्नामा बस्नुभएको थियो। तपाईँले आफ्नो स्वास्थ्यको पर्वाह नगरी एउटा जुन जातिको हितको निम्ति एउटा व्यक्तिगत तौरमा पनि गर्नुभएको थियो है। र त्यस समय अब भनौँ भने गोर्खा जनमुक्ति मोर्चाको एउटा वर्चस्व पहाडभरि तराईमा लक्षप्रै रहेको थियो। तथापि त्यस समय यहाँलाई भेटघाटको निम्ति अहिले तपाईँको वर्तमान अध्यक्षज्यू त्यस समय आगमन भएको थिएन, अलिकति जानकारी? अध्यक्षले मसँग मेरो 16 दिनको आमरण अनसनको अवधिमा टेलिफोनमा चाहिँ कुराकानी गर्नुभएको थियो र उहाँले रोशन गिरी, हाम्रो आले सर हुनुहुन्छ, त्यति बेला भाइस प्रेसिडेन्ट सायद हुनुहुन्थ्यो होला, आरपी वाइबा, उहाँहरू सबै मान्य दलबलसहित उहाँले पठाउनु भएको थियो र गोर्खा जनमुक्ति मोर्चाको त्यति बेला पनि हामीलाई सहयोग थियो र विमल दाजुको पनि आशीर्वाद थियो हामीलाई। त्यो समय त तपाईँ राजनैतिक दलसँग जोडिनु भएन है, जोडिनु भएन, तर वर्तमानमा आएर जोडिनु भएछ। के लाग्छ कि भाजपासँग गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले भाजपासँग गठबन्धनलाई पछि सारेर भनौँ तोडेर अहिले मैदानमा उत्रेका छन्। यता राज्य सरकारसँग एउटा टिएमसी दलसँग हातेमालो गरेर पहाडमा उहाँहरूको आगमन भइसकेको छ। जति पनि आन्दोलनमा विस्थापित बनेका थिए है, उहाँहरू पनि आइसकेको छ। के लाग्छ कि तपाईँको एउटा अनुमानमा के लाग्छ कि पश्चिम बङ्गाल सरकारले गोर्खाहरूको एउटा गोजोमो पार्टीको हैसियतको नाताले पश्चिम बङ्गाल सरकारले गोर्खाहरूको विषयमा के चाहिँ पहल गर्ला जस्तो लाग्छ यहाँहरूलाई? कुरा यस्तो छ, अब भारतीय जनता पार्टीको अब प्रधानमन्त्री जो हुनुहुन्छ होइन, अब हाम्रो नरेन्द्र मोदी, उहाँले सिलगढीमै आएर गोर्खाउँका सपना मेरा सपना भनेको तपाईँहरू सबैले सुन्नुभएको हामी जान्दछौँ। र यतिका वर्ष बितिसक्दा पनि भारतीय जनता पार्टीले कुनै पनि उनीहरूको म्यानिफेस्टोमा, कुनै एजेन्डामा, कुनै पनि प्रोग्रामको उनीहरूको लिस्टमा गोर्खाल्यान्ड राज्यको निर्माणको कुरालाई समावेश गरेको छैन। यो म अनसन बसेको समयमा 29 तारिक नोभेम्बर 2016मा मलाई पिएमओले स्पष्ट रूपमा लिखित रूपमा जनाइसकेको छ र कुनै पनि अवस्थामा बिजेपीले गोर्खाल्यान्ड दिनु सक्ने अवस्था छैन अहिले बुझ्दाखेरि। र यो स्थितिमा अब हेर्नुहोस्, हामीले एउटा पोलिसी मेन्टेन गरेर जानुपर्छ। कुनै पनि राजनैतिक एउटा सफलताको लागि धेरैवटा मसौदाहरूमा हामीले सम्झौता गर्नुपर्ने अवस्थाहरू आउँछ र वर्तमान समयको माग हो हामीले राज्य सरकारसँग मिलेर हाम्रो म्याटरलाई उहाँलाई कन्भिन्स गर्नु सक्यौँ भने र स्टेट गभर्मेन्टले कमसेकम पनि हाम्रो सिलगढी तराई डुवर्स क्षेत्रलाई समावेश गरेर एउटा ठुलो कुनै एउटा पिपिएस पर्मानेन्ट पोलिटिकल सेटलमेन्ट दिनु सक्यो भनेदेखि त्यो
आउँदो दिनहरूमा गोर्खाहरूको लागि एउटा ठुलो चिज हासिल भएको हुनेछ र यस अभियानमा जुन अहिले गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्षले जुन काम गर्नुहुँदैछ यो मलाई सठिक लाग्छ। एउटा प्रश्न है यहाँलाई के कस्तो लाग्छ जब गोर्खाल्यान्डको आन्दोलन सुडियो है विस्थापित बनिए कतिपय अनि यता विनय अनि अनित थापाज्यूले राज्य सरकारसँग छुट्टै एउटा मिलीभगतमा एउटा पहाडमा आफ्नो सत्ता सम्हाल्नु खोज्यो त्यस समय गद्दार एउटा शब्दको प्रयोगहरू पनि भयो धेरै मान्छे जनताले पनि उनीहरूमाथि एउटा गद्दारको लान्छनाहरू लगाए तर अहिले वर्तमानलाई हेर्नु भने बिमल गुरुङज्यू पनि राज्य सरकारसँगै मिलेर पहाड प्रवेश गरिसकेका छन् र त्यो गद्दारी फेरि यता बिमल खेमाला पनि गद्दारीको शब्द प्रयोगहरू प्रहारहरू भइरहेछ यसमा के भन्न चाहनुहुन्छ? हेर्नुहोस् सोच आफ्नो आफ्नो हो। अनित र विनयको सोच जुन चाहिँ थियो त्यो सोच उनीहरूको व्यक्तिगत स्वार्थपूर्तिको लागि थियो तर आज हाम्रो बिमल गुरुङ दाजुले जो सोच्नु भएको छ त्यो जाति हितमा छ र सोचको धेरै फरक छ यहाँनिर र उनीहरूको सोच आफ्नो निम्ति थियो आफ्नो क्याडरको निम्ति थियो भने बिमल दाजुको सोच चाहिँ समग्र गोर्खा जातिको निम्ति हो त्यसले गर्दाखेरि बिमल दाजुको सोच चाहिँ सठिक हो उहाँहरूको सोच चाहिँ गलत हो भनेर म भन्छु। यहाँलाई के लाग्छ कि अबको यो विधानसभा चुनाव बङ्गाल विधानसभा चुनाव नजिक आइरहेछ है चुनाव आयोगले तारिख निर्धारित गरिसकेका छैनन् तथापि यहाँलाई के लाग्छ कि बिमल गुरुङको सहयोगमा तृणमूल सरकार भनौँ या ममता ब्यानर्जीले पुनः बङ्गालको राज्य सत्ता सम्हाल्नेछन्? यो एउटा कस्तो खालको अवस्था छ भने बिजेपीभित्र अहिले जुन प्रकारले फुट पैदा भएको छ हेर्नुहोस् पुरानो बिजेपी र नयाँ बिजेपी होइन अब पुरानो बिजेपीले भन्दैछ कि अब हामीले पद पाएनौँ हुन त उनीहरूको पोलिटिकल एउटा पार्टीको म्याटर हो है त्यसमा हामीलाई भन्नु केही छैन तर बिजेपीको यो जुन चाहिँ अन्तर्द्वन्द्व छ यो चाहिँ तृणमूल काङ्ग्रेस पार्टीको लागि एउटा ठुलो उपलब्धि हो र अब तृणमूल काङ्ग्रेसले भोट 100% जित्छ बङ्गालमा किनभनेदेखि यो बिजेपीभित्रकै अन्तर्द्वन्द्वले टिएमसीलाई विजय गराउनेछ कि उनीहरूभित्र अहिले अन्तर्द्वन्द्व सुरु भइसकेको छ। वास्तवमा बिजेपी चाहिँ अब टिएमसीको घर तोड्नु गएको थियो तर त्योभन्दा बेसी अहिले बिजेपीको आफ्नै घर तोडिँदैछ। जस्तै कि अब बङ्गालमा विधानसभा चुनाव भएर है यदि तृणमूल सरकार राज्य सत्तामा आफ्नो सत्ता बचाउन सक्षम भएन भने यता फेरि पहाडमा बिमल गुरुङको सङ्गठन के कस्तो होला? यहाँहरू पनि त्यही सङ्गठनभित्र प्रवेश गरिसक्नु भएको छ है एउटा सामाजिक कार्यकर्ता भएर अहिले राजनीतिक दलमा प्रवेश गरिसक्नु भएको छ र त्यति बेला तपाईँलाई के कस्तो हुनेछ अलिकति प्रश्न पार्नु? त्यो यस्तो हुन्छ अब भन्छ नि राजनीतिमा गाली र तालीको चाहिँ कुनै एउटा निश्चित रूप हुँदैन अघि कति बेला गाली खानुपर्छ कति बेला ताली खानुपर्छ अघि र त्यसले गर्दाखेरि अब बिमल दाजुको जुन टेक छ गोर्खा जनमुक्ति मोर्चाको जुन टेक छ अब टिएमसी हारोस् या जितोस् त हाम्रो जुन चाहिँ टेक छ त्यो त यथावत नै रहन्छ। अब भने नि मैले अब कुनै पनि समय केही पनि हुनसक्छ राजनीतिमा कुनै पनि चिज निश्चित हुँदैन। अहिले हामी टिएमसीमा सामेल भएको होइन नि हामीले जस्ट अलायन्स गरेको मात्रै हो नि समर्थन गरेको मात्रै हो नि हाम्रो मुद्दाको लागि तर अब भोलि जे पनि हुनसक्छ त्यसको अहिले हामी कुनै एउटा ठोस निर्णय दिन सक्दैनौँ त्यो समयले माग गर्छ र समयको माग अनुसार हामी चलेको हुन्छौँ है। यहाँले सुन्न सक्नुभयो कि अहिले वर्तमान सिलगढी तराई महकुमा क्षेत्रका साङ्गठनिक सचिव कृष्ण छेत्रीज्यूले हामीलाई उहाँसँग जुन वार्तालाप थियो त्यस वार्तालापमा उहाँले आफ्नो साङ्गठनिक गतिविधि साङ्गठनिक विषयमाथि यहाँले प्रकाश पार्नुभयो। यस्तै विषयवस्तुमाथि हामी पुनः विभिन्न राजनीतिक दलका नेतृत्वहरूसँग यसरी वार्तालाप गर्ने कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्म हेर्दै गर्नुहोस् द सन एक्सप्रेस।